साथीहरु यसरी पार्कमा वाकिङ गर्दा गर्दै यदि आफूलाई बीचबाटै निस्केर जान मन पर्यो भने अब फेरि यस्तो प्रकारले सरकारले यनेरी ब्रिजहरु पनि रोड माथि ओभरहेड ब्रिजहरु पनि यसरी बनाइदिएको छ ल हेर्नुस् त ल हेर्नुस् यताबाट वाकिङ गर्दा गर्दै यसरी निस्केर यहाँ माथिबाट चढेर यो ब्रिजबाट चढेर पल्लोपट्टि जान पनि सकिन्छ ल एकजना मान्छे चढेर ब्रिजबाट पल्लोपट्टि गई पनि रहेका छन् ल हेर्नुस् यसरी ब्रिजबाट जान मिल्छ है ल हेर्नुस् अब हाम्रो नेपालमा जस्तै यहाँ पनि हटहरु बनाइदिएका छन् ल हेर्नुस् यो वाक गर्दा गर्दै थाकेमा है यसरी बस्ने एउटा हटहरु बनाइदिएका छन् दुईपट्टि यसरी ल हेर्नुस् यसरी बस्ने ठाउँहरु बनाइदिएका छन् नि बस्ने हो अब यो अगाडि देख्दै हुनुहुन्छ यो अगाडि देख्नु भएको यो ठुल्ठुलो घरहरु बहरानको अन्तर्राष्ट्रिय विमानस्थल हो अब हरेक एक डेढ किलोमिटरमा फेरि टोयलेट बाथरूम पनि बनाइदिएका छन् अहिले म यहाँ कति 1.4 किलोमिटर मैले पार गरिसकेको छु ल हेर्नुहोस् यसरी हो परत यसरी यहाँ दुईवटा टोयलेट बाथरूम बनाइदिएका छन् ल हेर्नुहोस् यो लेडिज टोयलेट यता जेन्ट्स टोयलेट यसरी टोयलेटहरू पनि सरकारले बनाइदिएका छन् एकदमै ठाउँ ठाउँमा बनाइदिएका छन् ल हेर्नुहोस् विशेष गरिकन सरकारले पब्लिकको स्वास्थ्यलाई ध्यानमा राखेर रुख बिरुवा रोपिदिएका छन् यसरी हरियो लनहरू चौरहरू बनाइदिएका छन् यसले मानिसलाई कति धेरै स्वास्थ्यमा फाइदा दिएका छन् साथीहरू ल हेर्नुहोस् अब यो त तपाईँलाई फेरि देखाउँछु यो एउटा घर जस्तो छ यो चाहिँ फौजीको ट्रेन जस्तो पनि छ है फायर ट्रेन जस्तो तर यो फायर ट्रेन होइन अब यो चाहिँ के हो भनेदेखि तपाईँको यहाँभित्र यसरी महिलाहरू जति पनि अघि हामीले हेऱ्यौँ नि बक्समा युजमीमा भएको प्लास्टिकहरूमा जम्मा गरेको महिलाहरूलाई बाँधेर यहाँ डम्प गरेका हुन्छन् भरे उनीहरूले गाडी लिएर गाडीमा फेरि के गरेर लोड गरेर उहाँहरूले लानेछन् ल भिडियो चाहिँ हेर्दै गर्नु होला है भिडियो हेर्दै गर्नु होला यत्रो गर्मी छ अहिले त यहाँ 50 डिग्री पुगेको छ मेरो पसिना पनि तपाईँहरूले आएको देख्दै हुनुहुन्छ होला अब यत्रो मेहनत गरेको छु मैले तपाईँले हेरिदिनु होला यो अगाडिपट्टिको चाहिँ बहरा इन्टरनेसनल एयरपोर्ट हो हेर्दै हुनुहुन्छ पसिना आएको छ पसिना आएको छ ल अहिले हेर्नुहोस् यहाँ यतापट्टि हवेमा गाडीहरू कुदिराखेका छन् कति व्यवस्थित छन् ठाउँ ठाउँमा यसरी बस्ने ठाउँहरू बोर्डहरू राखिदिएका छन् हेर्नुहोस् सेफ्टीको निम्ति सानो सानो बच्चाहरू यसरी क्रस गरेर नजाओस् भने यसरी यो बारहरू दिवारहरू यसरी पर्खालहरू बनाइदिएका छन् है सरकारले यसरी ठाउँ ठाउँमै फेरि पनि हेर्नुहोस् यी डस्टबिनहरू राखिदिएका छन् यहाँ एउटा देख्नुभयो त रोडमा गाई रोडमा देख्नुभयो त एउटा रोडमा यहाँ देख्नुभयो त तपाईँहरूले कोही पानीको बोतल पेप्सीको बोतल क्यान सेभेन अपको क्यान चाउचाउको खोस्टा चक्लेटको प्लास्टिकहरू यहाँ खाएर फ्याँके देख्नुभयो त एउटा यहाँ केही छैन है यति सफा यसरी बनाएर राखेका छन् मैले पनि पानी पिउँदा
haru kei kura haru hai shake pasi tes bata jun phakne phor haru lai yo use me ma dosh bin ma maile pani yahan chai phalne garchu hami sabai le nepal ma pani tesari nai phalyau bhane hamro ghar hamro gaun ghar hamro agan hamro shahar kati safa huncha jasle garda हामी सबैको स्वास्थ्य मेन्टेन गर्नलाई चाहिँ ठुलो हामीलाई मदत गर्छ अनि सरकारलाई पनि हामीले गरेको योगदान हामीले गरेको कामले सरकारलाई पनि मदत पुग्नेछ म कति टाढाबाट आए लगभग अलमोस्ट 2 किलोमिटर मैले क्रस गरिसकेको छु लो हेर्नुस् है यो ठाउँ ठाउँमा फजुरको बोटहरू पनि रोपी दिएका छन् सरकारले हेर्नु होला यो खजुरको बोट हो खजुर तपाईहरुले खानु त भएको होला तर रुख चाहिँ यसको बोट चाहिँ कस्तो हुन्छ तपाईलाई सायद थाहा नहुन पनि सक्छ हेर्नु होला यो यो देखिएको चाहिँ खजुरको बोट हो अब यस्तो प्रकारले अब यता देखिएको यो गाउँहरु सब आराधहरु हुन् यता यो लर्नस यो बार इन्टरनेशनल एयरपोर्ट यसरी लर्नस एयरपोर्ट हो यसरी यसरी यो बाटो गएर यहाँ बाटो सिधै यहाँ बाटो फेरि यू टर्न भएर यस्तो अगाडि गयो भने यो चाहिँ डिपार्चर लॉन्ग मा जाने हो अहिले यो कार जादै छ तिमन लाग्छ डिपार्चर मा जाने हो ल यो डिपार्चर तिर गए यो बाटो फलो गरो भने डिपार्चर तिर जान्छ लर्नस लर्नस वृद्ध वृद्ध बाबाहरु पनि वाकिङ गरिरहनु भएको छ अस्सलाम वालेकुम लर्नस यो कस्तो मजाको लन छ यो चाहिँ के को रहेछ यो चाहिँ हेर्नुस् त कति राम्रो हरियाली छ है यो बालुवा माथि अलग्गै लहरा जान्छ के एकदमै राम्रो हेर्नुस् बालुवा माथि देख्नु भयो त यसरी वृद्ध अवस्थामा गलेपछि यसरी थकाई मार्नको निम्ति फलैचाहरु पनि बनाइदिएका छन् लेनस है कति राम्रो फुले त फुलेको पनि रहेछ ल यहाँ त फुलेको पनि रहेछ है बालुवा माथि कस्तो राम्रो यो कस्तो राम्रो फुलेछ हो बालुवा माथि लेनस यो मसिनो खालको रुखहरु है कति मजाको देखिन्छ एक लाइनमा एक जस्तो ल हेर्नुस् त हेर्दा त डुप्लिकेट रबरको बोर्ड जस्तो देखिन्छ तर रबरको बोर्ड चाहिँ होइन है यो चाहिँ ओरिजिनल पक्का रुख नै हो ल हेर्नुस् यो माथि देख्नु भएको ठुलो घर यो डिपार्चर हो बहरान अन्तर्राष्ट्रिय विमानस्थल बहरान इन्टरनेशनल एयरपोर्ट डिपार्चर ल हेर्नुस् ल हेर्नुस् यो बहरान एयरपोर्ट अब यहाँ पनि एउटा पार्किङ छ यो दोस्रो नम्बर पार्किङ हो यहाँनिर पनि हामी यहाँ वाकिङ जगिङहरु गर्न आउँदाखेरि रनिङ गर्न आउँदाखेरि यहाँ पनि हामीले पार्क गर्न सक्छौँ यो पनि पब्लिकको लागि फ्री पार्किङ हो यहाँ कोही पैसा लाग्दैन ल हेर्नुस् यो एयरपोर्ट हो रनवे यसको पछाडिपट्टि छ जस्तो यो माथि गाडीहरू जाँदै गरेको साथीहरू अघि मैले लो टाइड र हाई टाइडको विषयमा कुराकानी गरिरहेको थिएँ
आज चाहिँ अलमोस्ट लो टाइड नै रहेछ यो जुन लगुन यो जुन दह भन्नु यो एउटा जुन पोखरी भन्नु अहिले जुन उताबाट समुद्रबाट पानी जुन यता ल्याएर एउटा ठुलो एउटा 3 किलोमिटरको एउटा पोखरी बनाएको हो अहिले लगभग यो चाहिँ लो टाइड रहेछ किनभने हाई टाइड हुँदाखेरि तपाईहरुले देख्दै हुनुहुन्छ यो अगाडीपट्टिको जुन मसिनो मसिनो जुन बिरुवाहरु छ बोटहरु छ यिनहरु सबै पानी भित्र हुन्छ आज चाहिँ यो देखिएकोले गर्दाखेरि पानी कम्ती छ यसको मतलब यो चाहिँ लो टाइड छ यसको मतलब यो पानी यहाँबाट सबै बगेर समुद्रतिर गइसकेका छन् अब फेरि हाई टाइड उताबाट पानीको समुद्रबाट पानीको छाल बगेर आयो भने ठुलो यसरी आयो भने देखि फेरि यो भरिन्छ यो जुन छ यो जुन बिरुवाहरु पानीले ड्याम्मै भरिन्छ यो पानी फुल एउटा समुद्र जस्तै देखिन्छ त्यसले गर्दा अहिले चाहिँ यो लो टाइड रहेछ है यो हाई टाइड भएको बेलामा चाहिँ अझै यो हेर्नको लागि लायक हुन्छ यो सबै जति मैले तपाईलाई रुख बिरुवाहरु देखाए मसिनो बोटहरु देखाए बिरुवाहरु देखाए यिनहरु सबै पानीले यसलाई के गरेको हुन्छ ढाकेको हुन्छ है ल तपाईले लो टाइड र हाई टाइडको विषयमा बुझ्नु होला समुद्रमा लगुनको विषयमा बुझ्नु होला तपाईहरुले है यो चाहिँ एउटा लगुन हो ल साथीहरु 3 किलोमिटरको दूरी पार गरेर म आइसके अब हामीले धेरै यो सरसफाइको विषयमा हेर्यौं अब यहाँ लेडिज टोइलेट जेन्ट्स टोइलेटहरु बाथरूमहरु ठाउँ ठाउँमै बनाइएको कुराहरु पनि हामी तपाईलाई मैले अवगत गराए अब कति सरसफाइ छ भन्ने कुरामा अब हामीले यो जेन्ट्सको टोइलेट रे चाहिँ यहाँ जेन्ट्स टोइलेट भित्र पसेर हेरौं है त कति सफा छ ल हेर्नुस् ल हेर्नुस् है फ्लोर तलको फ्लोर हेर्नुस् कति सफा छ है कति सफा छ ल हेर्नुस् अब यो टोइलेट पिसाब गरिसकेपछि हात धुने ठाउँ हो हात धुने ठाउँ कति ल हेर्नुस् अब यहाँ पानी सधैं आउँछ हेर्नुस् है पानी पानी ए हेर्नुस् हो यो सबैमा पानी छ तपाईहरुले भन्नु नै एउटा मात्रै होला भन्दा यो सबैमा छ पानी यहाँ पानी सम्म तपाईलाई चेक गरेर देखाइदिन्छु ए सबैमा पानी छ अनि हात धुनुको त्यसरी ह्यान्ड वास पनि राखिदिएको छ है ह्यान्ड वास यसरी अब यो हात धुनको लागि भयो अब यतापट्टि आएर यसरी टोइलेटहरु पनि यसरी सफा गरेर राखिदिएका छन् हेर्नुहोस् सफा गरेर राखेको छन् अब यसरी पिसाब गर्ने ठाउँहरू अब यहाँनिर जति पानी हुन्छ पिसाब गरिसकेपछि यसलाई प्रेस गरेपछि पानी यसरी आउने यहाँ पनि हेर्नुहोस् पानी आइरहेको छ पानी भने अब यसरी कति सफा छ लेख्नु होला नि है अब यहाँ एउटा यो टोइलेटभित्र एउटा दुर्गन्ध पनि आउँदैन नाक थुनेर हामीले नाक थुनेर भित्र पस्नु पनि पर्दैन भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद